अहिले उत्पादन प्रसारण वितरणमा हामी सहज नै छौँ, अहिलेको वितरण धानी राखेका नै छौँ, डिमान्ड धानी नै राखेका छौँ। डिमान्ड चाहिँ गत वर्षभन्दा कति करिब 10% बढेको छ, त्यसलाई हामीले धान्न सकेकै छौँ। काठमाडौँको माग त त्यति खासै बढेन, तर टोटल लोड चाहिँ थोरै बढेको छ, 1488 मेगावाटसम्म पुग्यो हो। र इनर्जी चाहिँ अलिक बढेको छ गत वर्षभन्दा 10-12% बढेको छ। गत वर्षको ब्याक टु ब्याक हामीले चेक गर्दाखेरि अब यो समयमा गत वर्ष 22,000 मेगावाट आवर जति हुन्थ्यो करिब करिब, भने यो वर्ष अहिले दैनिक खपत भने यो वर्ष अहिले 25,000 देखि 26,000 65,000 65,000 65,000 मेगावाट आवर चाहिँ प्रत्येक दिन खपत भइरहन्छ। जाडो गर्मी हुँदाखेरि कहिले थोरै गडबड हुने त्यो भनेको करिब 10-12% चाहिँ वृद्धि भएको छ, र त्यसलाई धान्नलाई हामीलाई समस्या भएको छैन। तर एउटा यो वर्ष चाहिँ अलिकति खोलाहरूमा सुक्खा लागेको छ, यो वर्ष यहाँले पनि नोटिस गर्नुभयो होला, पानी अलिक कम परेको छ, त्यसले गर्दाखेरि होला आइपिपीहरू निजी प्रवर्तकहरूको क्षमता वृद्धि हुँदै गए पनि टोटल एनर्जी चाहिँ दैनिक एनर्जी उत्पादन चाहिँ गत वर्षभन्दा घटेको छ। त्यो भनेको मतलब क्षमता वृद्धि भइसकेर पनि उनीहरूको 700-700 मेगावाट पुग्दाखेरि पनि ऊर्जा घटेको छ भने खोलामा पानी चाहिँ कम भएको छ। यो अब यो वर्षको वार्षिक मात्रै हो या चाहिँ यसले ट्रेन्ड देखाएको, त्यो चाहिँ एउटा चिन्ता चाहिँ जनक छ भने क्लाइमेट चेन्जले नेपाललाई कति असर पार्दैछ भन्ने चाहिँ एकदम वाच गर्नुपर्ने अवस्था चाहिँ छ अहिले। यो हामीले विद्युत आपूर्तिसँग विद्युत प्राधिकरणको आपूर्तिसँग समस्या भन्दा पनि एज अ होल निजी प्रवर्धक हामी उत्पादकहरू लाई भोलि यसले कति असर पार्छ त, पानी खोला नाला धेरै नै यसरी घट्दै जाने हो कि एउटा आवधिक रूपमा कहिलेकाहीँ सुक्खा लाग्ने फेरि अर्को वर्ष ठिक हुने हो, त्यो चाहिँ हेर्नै पर्ने छ। विद्युत सङ्कट त्यस हिसाबले सुकेको हिसाबले त भन्ने छैन, मैले त्यो हिसाबले त समस्यै हुँदैन। हामीलाई चाहिने जति विद्युत ल्याउन सक्ने गरिकन अहिले प्रसारण लाइन भारतसँग जोडिएको प्रसारण लाइन अपग्रेड भएको छ, र रक्सौलमा रामनगरमा 132 केभी पूर्ण क्षमतामा चल्ने छन् अवस्थामा छन्। उषा कटैया पनि त्यसरी नै चल्छ, त्यसले चाहिने बिजुली चाहिँ आउँछ हामीलाई, त्यसैले बिजुली पुग्दैन भन्ने खालको विद्युत सङ्कट हुँदैन। अब समस्या भनेको चाहिँ अब बिस्तारै विद्युत बढ्दै जान्छ, उत्पादन बढ्दै जान्छ भने त्यो बिजुली चाहिँ बिजुली अब हामीले भारत निर्यात गर्न सकेनौँ, वा उत्पादन कम्प्लिट भइसकेका पावर हाउस रेडी भएका पावर हाउसहरू प्रसारण लाइन बनाउन सकेनौँ, तिनीहरूमा पनि सङ्कट आउने, त्यस हिसाबले मात्रै हो। र यो अब बिस्तारै हरेक महिना जस्तो कुनै न कुनै पावर हाउस आइरहेको छन्, कोभिडले केही समय अलिकति ढिला भए पनि अब बिस्तारै पावर हाउसहरू आइरहेको छन्। अब अर्को महिना हाम्रो तामाकोसी आउँदैछ, चैतको मसान्त वैशाखको पहिलो हप्तामा तामाकोसी आउँदैछ, त्यही बिचमा अब चाकु आउँदैछ, उता मृस्ती खोला आउँदैछ, 22 मेगावाटको चाकु 42 मेगावाटको मृस्ती खोला आउँदैछ, सो दोर्दी छन्, सिङ्गटी छन्, पर्खेर बसेका सोलु सबै पर्खेर बसेका यिनीहरू आउँदैछन्। एक त्यसपछि त्यो बिजुली चाहिँ अलि अब पोहोरसालै हामीलाई रातको 9-10 बजे पछाडि बिजुली बढी भइसक्यो, पोहोरको साउन भदौमा हामीले पावर हाउस प्राधिकरणका पावर हाउसहरू केही समय मर्मतको लागि अन्य कारणहरूले त्यो समय प्रयोग गऱ्यौँ, तर कतिपय समयमा बिजुली खेर गयो, हाम्रो प्राइभेटको टेकर पेमा किन्यौँ तर हाम्रो आफ्नो बिजुली खेर गयो, त्यो उत्पादन उनीहरूको डेली डाटा हेरेर पनि भन्न सकिन्छ भने यो वर्ष अझ बढी खेर जान्छ यदि हामीले विद्युत बेच्नु। तर खैर आशाको किरण के भयो भने भर्खरै भारतले चाहिँ क्रस बोर्डर यो जुन एक्सपोर्ट इम्पोर्टको इलेक्ट्रिसिटीको प्रोसिजर स्वीकृत गरेको हुनाले हामी अब त्यसमा तुरन्तै अब निवेदन पनि दिइसकेका छौँ, आवेदन के भन्छ उनीहरूको क्लायन्ट मेम्बर बन्नको लागि, सदस्य बन्नको लागि। अब त्यस त्यहाँबाट बिजुली बेच्न सकियो भने अलिकति हामीलाई राहत हुन्छ। भनेपछि विद्युत सङ्कटको यहाँले गर्नुभएको कुरा चाहिँ उत्पादन बढी हुने भयो र त्यो खपत हुन सक्ने भएन, त्यो खेर जाने भयो, त्यसले गर्दा विद्युत सङ्कट हुन्छ भन्ने हो। त्यो पनि हो, प्रसारण लाइनहरू अब प्रसारण पावर हाउसबाट आउनुपर्ने बिजुली ल्याउन नसकिने पनि हुन्छ, प्रसारण लाइन चाहिँ अब विभिन्न कारणले रोकिराखेकोमा, तर हामी एकदम कोसिस गरिरहेको छौँ अहिले। पहिले विगत धेरै लामो समयदेखि 9-10 वर्षदेखि रोकिएर बसेका प्रसारण लाइनहरू पनि मेरो अहिलेको पुरै फोकस चाहिँ प्रसारण लाइन बनाउने नै हो, प्रसारण लाइनमा चाहिँ जसरी सिध्याउनु पऱ्यो
प्रसारण लाइन नभएर चाहिँ बिजुली एकातिर पोखिने अर्कोतिर पुर्याउन नसकिने चाहिँ हुनु भएन भन्ने। अहिलेको सबभन्दा ठुलो सबैभन्दा सङ्कट ल्याउन सक्ने स्रोत भनौँ न एउटा समस्या यही नै हो प्रसारण लाइन। प्रसारण मात्र होइन, प्रसारणबाट तलतिर 33 केबी 11 केबीका लाइनहरू उद्योग धन्दा भएका ठाउँमा पुर्याउन नसक्ने। अब 132-66 केबीका प्रसारण लाइनहरूको गाह्रो छँदैछ। अनि अलि भित्री सहरहरूमा बनेका उद्योगहरू जहाँ 33 केबी 11 केबी चाहिँ बाटै बाटो लानुपर्छ, त्यहाँ पनि लान नदिने जनताले वरिपरिबाट प्रसारण वितरण लाइन नदिँदाखेरि उनीहरूको डिमान्ड हामीले पुरा गर्न सकिरहेको छैन। बुटवलमा त्यही समस्या छ, बिरगन्जमा त्यही समस्या छ। 66 केबीको लाइन त्यहाँ 132 केबीको लाइन लानुपर्ने, त्यो होल कोरिडोरमा लानु सकिरहेको छैनौँ। अब भैरवमा त्यही समस्या, भैरव यता विराटनगरमा पनि समस्या छ। प्रसारण लाइन नै हो भन्नुपर्छ। प्रसारण लाइन अहिले मात्रै समस्या होइन, प्रसारण लाइन निर्माणमा विगत देखिनु भएको एकदमै समस्या हुँदै आयो। प्रसारण लाइन बनाउन त दुनियाँभरमै गाह्रो छ, हामी कहाँ मात्र होइन। र हामी एकदम सानो भूगोल भएको देश, हामी कहाँ धेरै जग्गाहरू छैन र अनुत्पादक या त्यस्ता जग्गाहरू पनि छैनन्। हामी फर्चुनेटली धेरै उत्पादक राष्ट्र हौँ हाम्रो जमिन, त्यसले गर्दाखेरि कुनै पनि जमिनबाट प्रसारण लाइनलाई जाँदाखेरि कि त त्यो वन जङ्गल नासिन्छ कि भने उत्पादक उर्वरा भूमि नासिन्छ। त्यस्तो अवस्थामा लाइन बनाउन त हामीलाई अरू देशभन्दा अझै गाह्रो छ। अनि अब कि त पुरै बाटो ट्रान्समिसन लाइनको बाटोको पुरै क्षमा चाहिँ क्षतिपूर्ति दिएर जग्गा आफ्नो बनाएर लैजानु पऱ्यो। त्यो भयो भने एकदमै जग्गा लाइन महँगो पर्छ। टावरको मात्रै चाहिँ हामीले क्षतिपूर्ति दिने र राइट अफ वे भनेर तारको मुनि परेको जग्गाको चाहिँ 20% मात्रै क्षतिपूर्ति दिने गर्दाखेरि त्यहाँका जनताले 20% क्षतिपूर्ति पाएर चित्त बुझाउँदैनन्। र अझ उहाँहरूले त 30-40% दिए पनि मलाई चाहिएन, यो मेरो गाउँबाट चाहिँ अन्यत्र लैजाऊ, मेरो वरिपरिबाट अन्यत्र लैजाऊ भन्ने खालको एउटा त्यो सोच हुन्छ। अनि हामीले अब पहिल्यै सोचेर सकेसम्म यो बस्तीहरूबाट टाढै जाउँ भन्ने हुन्छ, तर बस्ती नेपालमा फेरि बस्ती नभएको ठाउँ छैन, हरेक पाहाड पाहाडमा घरहरू हुन्छ, त्यसले गर्दाखेरि समस्या चाहिँ आइरहेको छ। अब डिजाइन गर्दाखेरि त्यहाँ सर्वे गर्दाखेरि सकेसम्म अब बरु प्रसारण लाइनहरू अलिक घुमाएर भए पनि सिधा लैजानु सबभन्दा छोटो, तर अलिक घुमाएर दायाँ बायाँ घुमाउँदै घुमाउँदै भए पनि लिएर कमसे कम चाहिँ अवरोध हुने गरिकन डिजाइन गर्ने एउटा उपाय त्यही नै हो। विद्युत उत्पादन बढी हुन लागेको छ, त्यसको खपतको समस्या छ। अर्को इपानकै कुरा गर्ने हो भने आगामी 5 वर्षमा 71,100 जति विद्युत उत्पादन हुन्छ समग्रमा। भनेपछि त ती विद्युत उत्पादन भएका ती विद्युतहरू छन् ती चाहिँ वास्तविक सङ्कटमा पर्ने देखियो नि त, यदि हामी प्रसारण लाइन बनाउन नसक्ने हो भने। तर नसक्ने हो भने चाहिँ, तर हामी त गर्दैछौँ, समस्या भोगिरहेछौँ तर लागिरहेछौँ, लडिरहेछौँ, बनाइरहेका छौँ। अब भर्खरै दाना कुस्माको 40 किलोमिटर लाइन सक्यौँ, मर्स्याङदी भरतपुर लाइन यो एक महिनामा सक्दैछौँ, बर्दघाटदेखि भरतपुरको 40 किलोमिटर सक्दैछौँ, मर्स्याङदी काठमाडौँ पनि सकिने लागेको छ, सिङ्गटीको प्रसारण लाइन पनि अब यो एक महिनामा सक्छौँ भन्ने छ। त्यहाँ अब सबैको सहयोग लिएर ठेकेदारले पनि आफ्नो प्रशस्त फोकस गरेको छ, हाम्रो म्यान पावर फुल्ली त्यहाँ लागेको छ, स्थानीय नेतृत्वहरूको पनि सहयोग लिएर र कहिलेकाहीँ आवश्यक पर्दाखेरि प्रशासनको पनि सहयोग लिएर हामीले चाहिँ अहिले कम्प्लिट गरिरहेका छौँ। र विगतमा मैले अघि नै भने, विगतमा धेरै वर्षदेखि रोकिरहेको प्रसारण लाइनहरू, विभिन्न कारणले रोकिरहेको प्रसारण लाइनहरू उहाँहरूलाई कन्टिन्युसली मोनिटर गरेर यहाँबाट सपोर्ट टिम पठाएर पनि हामीले चाहिँ अहिले कम्प्लिट गर्ने चरणमा छौँ। र मेम्बर हाम्रो मन्त्रालयमा मन्त्रीज्यू सचिवहरूको पनि अहिले एकदम फुल सपोर्ट छ, र हामीले जुन चाहिँ प्रस्तुत गर्छौँ प्रस्ताव त्यसमा उहाँहरूले एकदम सपोर्ट गरेर प्राथमिकता राख्नुभएको छ। प्रसारण लाइन चाहिँ बनाउनै पर्छ, यसमा अब जति सकिन्छ जम समुदायको माग पुरा गर्ने, तर एकदमै नमिल्ने गरिकन जो बनाउनै दिन्न भन्ने भने अब त्यो त राज्यको विकासको कार्य हो, त्यसमा चाहिँ राज्यले आफ्नो
दायित्व निर्वाह चाहिँ गर्नुपर्ने हुन्छ बहुजन हिताय सुखाय भनेर कहिलेकाहीँ गर्नुपर्ने हुन्छ प्रसारण लाइनकै लागि उत्पादित विद्युतहरू खेर जान्छ भनेर नेपालकै प्राथमिकतामा परेको एउटा आयोजना एमसिसी एकदमै होइन यसको विषयमा चाहिँ टिका टिप्पणी व्यापक आएका छन् त्यो प्रसारण लाइनकै विज्ञ भएको कारण त्यसमा पनि सहभागी हुनुहुन्थ्यो त्यो अध्यक्षमा पनि यहाँ भनेको यो प्रसारण लाइन यो एमसिसी मार्फत बन्ने प्रसारण लाइन हामीले बनाउन सक्यौँ भने चाहिँ वास्तवमा यी जति पनि समस्या जुन उत्पादित विद्युतहरू निर्यात गर्ने बजार पाउने अहिले भर्खरै भारतले गरेको जुन संशोधन छ निर्देशिका त्यसले हामीलाई खुकुलो बनाइदिएको स्थितिमा चाहिँ अब यो प्रसारण लाइनको चाहिँ झन् बढी आवश्यकता झन् बढी सान्दर्भिकता देखिएको हो अब अहिले बनिराखेको प्रसारण लाइन तपाईँलाई भन्नुपर्दा खिम्तीबाट बाह्र विषय लप्सी खेती काठमाडौँसम्म आइपुग्छ अर्को प्रसारण लाइन ढल्केबारबाट हेटौँडासम्म आइपुग्छ वर्ल्ड ब्याङ्कको र एउटा एडिपीको दुईवटा लाइनहरू पूर्वबाट मिडल्समा आयो त्यसपछि काठमाडौँतिर आउनको लागि एउटा लप्सी फेदीबाट 125 केभीको बन्दैछ पश्चिम पूर्वतिर हेटौँडाबाट आउनलाई समस्या छ हेटौँडाबाट रातो माटी नबनाइ भएको छैन त्यो भयो भने रातो माटीमा अनि गल्छी भने रातो माटीमा गल्छीनिर हो त्यहाँबाट अनि फेरि 220 केभी भएर काठमाडौँ छिर्न सक्छ त्यो फेरि लप्सी फेदी पनि जोडिन्छ गल्छीबाट त्यो भएपछि पूर्वबाट बिजुली छ पश्चिम गल्छीसम्म आइपुग्छ गल्छीबाट दमौली दमौलीबाट बुटवल गरेपछि त्यो पुरै बिजुली चाहिँ बुटवल गोरखपुर भएर गोरखपुर जान्छ अहिले मुजफ्फरपुर ढल्केबार भनेको 600-700 मेगावाट 600-700 मेगावाट यो बर्सातमा बढी हुँदैछ अन्त त्योभन्दा बढी अर्को वर्ष बर्सातमा हामीले 1200-1500 मेगावाट बढी हुने होला अर्को वर्षको बर्सातमा यदि हामीले लोड बढाउन सकेनौँ भने ढल्केबार मुजफ्फरपुर सबै बिजुली पठाइदिए पनि अझै पनि हामीले खेर जान्छ बढी बिजुली त्यसको बिजुली खेर जानु भनेको त यसको अर्थतन्त्रलाई घाटा हो प्राधिकरणले त तिर्ला प्राधिकरणको नाफा जिरो होला त्यसपछि घाटा पनि जाला नभएदेखि हामीले अब शुल्क बढाऊ भनौँला तर त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा के भने त्यत्रो लगानी अरबौँ लगानी गरेर चाहिँ बनाएको पावर हाउसबाट निस्किने बिजुली ननिकालिकन खोलामा जानु भन्दा ठुलो समस्या हुन्छ त्यसैले त्यो प्रसारण लाइन त बन्नुपर्ने जरुरी छ त्यो हो तर त्यति भन्दै गर्दाखेरि त्यतिले मात्रै नै पुग्दैन किनभने यो त सञ्जालै बनाउनु पर्ने छ क्या यो एमसिसीले बनाउने भनेर भनेको त हेटौँडा गल्छी दमौली बुटवल हो र उतापट्टि गल्छीबाट लप्सीफेरी यति हो करिब 320 किलोमिटर त्यो बाहेक अरू धेरै प्रशस्त प्रसारण लाइन बनाउनु पर्छ अहिले त हामीले भनि पनि रहेछौँ प्रसारण डिकेड प्रसारण दशक भनेर घोषणा गरेर यो 10 वर्ष चाहिँ व्यापक रूपमा प्रसारण लाइन बनायौँ भने अनि त्यसपछि उत्पादनलाई त्यो सायद जलविद्युत होस् या भोलि हुनसक्छ सोलर होला या अरू कुनै विद्युत उत्पादन होस् त्यसको लागि बाटो बन्छ जसरी हामीले अहिले सडक बनाइरहेछौँ नि व्यापक रूपमा गाडी त बिस्तारै गोड्छ भोलि सडक बनाउनुपर्छ भने जस्तै यो सडक जस्तै बनाउनै पर्ने यो अहिले बनाउनुपर्छ यो ढिला चाहिँ गर्नु हुँदैन यहाँले भनेको जुन विद्युत उत्पादन हुँदैछ ती उत्पादित विद्युतहरू खेर नजानको लागि हामीले कति समयभित्र चाहिँ कति प्रसारण लाइन बनाइसक्नुपर्छ अब अहिले दशक भनेर ऊर्जा दशक के अरे भन्दै गर्दा ऊर्जा दशकमा पनि प्रसारण दशक चाहिँ अहिले हो यो 10 वर्षमा अब विद्युत प्राधिकरणको आफ्नो मास्टर प्लान पनि थियो त्यो मास्टर प्लानले भनेको अनुसार करिब 15 वर्षमा उसको 4.5 अरब डलर खर्च गर्नुपर्ने भनेको थियो त्यसपछि राष्ट्रिय प्रसारण ग्रिडले बनाएको अर्को एउटा मास्टर प्लान थियो त्यसमा उनले करिब 6 अरब डलर खर्च गर्नुपर्ने भने त्यो भनेको खरब त्यो 5.5 खरबदेखि 6 खरब रुपियाँ चाहिँ यो 10-15 वर्षमा त्यो मास्टर प्लान अनुसार गर्ने प्रसारण लाइनहरू बनाउनु पर्ने हुन्छ अब त्यो 10 वर्षमा बनाऊ या 15 वर्षमा बनाऊ त्यो त्यति खरब त्यति पैसा चाहिँ चाहिन्छ समस्या छ हामीलाई लगानी पनि त त्यति पैसा कहाँ ल्याउने हामीलाई अहिले प्रसारण लाइनमा मात्रै त्यति लगानी गऱ्यौँ भने फेरि उत्पादनमा कसले लगानी गर्दैन वितरणमा हो कि नै फेरि जानुपर्छ त्यसैले लगानीको पनि ठुलो खाँचो हुन्छ प्रसारण लाइन बनाउँदै गर्दाखेरि पनि कुन चाहिँ पहिले बनाउने कुन पछि बनाउने भनेर धेरै प्लानिङ गर्नुपर्छ जुन पनि बनाउने अगाडि परेको सबै बनाउँदै जाँदाखेरि पैसा सकिसके पछाडि घर बनाउँदै गर्दा आधी घर बनाएर टङ्ग्रङ्ग उभिए जस्तो गरेर चाहिँ त्यो समस्या आउनसक्छ त्यसैले पैसा पनि एकदमै बुद्धिमत्तापूर्वक प्रयोग गर्नुपर्छ प्रसारण लाइनलाई छान्नुपर्छ एउटा
जुन कुरा चाहिँ यो असुरक्षित छ भनेर भन्नुभयो, त्यसमा अलिकति हुमा हो जस्तो पनि तपाईँको आवाज पनि आएको थियो। खास के हो त्यो, वास्तवमा असुरक्षित नै हो कि अथवा यहाँले भन्नुभएको कुरा चाहिँ बाहिर आएका असत्य हो कि अथवा के हो सर विषय? यसलाई यसरी बुझौँ, अहिले हामीले जुन अन्डरग्राउन्ड गरिरहेछौँ नि, त्यो अन्डरग्राउन्ड गर्ने तपाईँले यसो हेर्नुभयो काठमाडौँमा गएर त्यहाँ गरिरहेको ठाउँ हेर्नुभयो भने ठुल्ठुलो मोटो तपाईँको 6 mm 8 mm बाक्लो चाहिँ एचडिपी पाइप चाहिँ राखेर त्यसभित्र केबल राखेर लगिरहेको छौँ। त्यसले गर्दाखेरि यो चाहिँ अब सुरक्षित हो, यसमा कुनै एक्सिडेन्टली दुरो अन्जान बस कसैले खन्दा ओर्दा डोजरले लगाउँदाखेरि पनि त्यो तुरन्तै त्यो केबलमा जाँदैन, पाइपमा लाग्छ, पाइप लाग्छ, पाइप फुटिहाल्ने होइन, त्यो पाइप क्र्याक अलिकति भइहाल्यो भने पनि त्यसपछि देखिन्छ त्यहाँनिर यहाँ तल केबल छ भन्ने कुरा, त्यो दुर्घटना भइहाल्दैन। त्यस्तो हामी पहिले गर्दैनथ्यौँ, पहिले हामीले खन्थ्यौँ, त्यसपछि बालुवाहरू राखेर त्यहाँबाट माथि कहीँ कहीँ एक एउटा इँटा राखेर, यो यही सेक्सनभन्दा अलि अगाडिकोमा चाहिँ हामीले गरेका छैनौँ त्यसरी, त्योभन्दा अगाडि गरेको केबलहरू। अनि ती केबलहरू चाहिँ अहिले खन्दै गर्दाखेरि अब यहाँ यो बाटोबाट 66 kV गएको छ है भनेर अथवा 11 kV लाइन गएको छ है भनेर थाहा भयो भने हामी एकदम विचार गरेर खोज्छौँ, थाहा नभइकन कहिलेकाहीँ अब दायाँपट्टिबाट गयो होला भनेर चाहिँ सोध्दै गर्दा बायाँपट्टि गइराखेको र ठ्याक्कै खन्यो भने त्यहाँ दुर्घटना हुन सक्ने, त्यस हिसाबले चाहिँ दुर्घटना हुनसक्छ भने हो। अब तर त्यो पहिले नै एउटा सुरक्षित उपाय अप्नाएर राखेको भएदेखि त्यो दुर्घटना हुने सम्भावना त्यहाँ, त्यसो अर्थमा भने हो गर्नु हुँदैन भन्ने त होइन, गर्नु अब त गर्नुपर्ने, अबको आवश्यकता भनेको नै अन्डरग्राउन्ड गरेर जाने हो, यो ओभरग्राउन्ड गरेर सधैँ अब त्यहाँ त्यहाँ पनि दुर्घटनाहरू भइरहेको हुन्छ, मान्छेले काम गर्दाखेरि जहाँ यहाँ लडेर पोलहरू लडेर त्यसले छोएर अथवा त्यो तार चुँडिएर 400 voltमा लागेर 400 volt चाहिँ घरमा गएर हाई भोल्टेजले मर्ने दुर्घटना त्यहाँ पनि भइरहेको हुन्छ होइन। त्यसैले जानुपर्ने अन्डरग्राउन्ड हो, थोरै महँगो चाहिँ छ, महँगो थोरै होइन अलिक बढी नै महँगो छ, अब नेपालको आर्थिक अवस्थाले धेरै ठाउँमा यो सहरहरूमा गर्न त दिँदैन, तर जहाँ सम्भव छ मेन मेन हाइवेहरू अलिकति डेन्सली पपुलेटेड एरियाहरूमा चाहिँ अन्डरग्राउन्ड गर्नु नै राम्रो हुन्छ। अहिले हामीले 2 फेजमा अन्डरग्राउन्ड केबलहरू गर्दैछौँ, पुरै काठमाडौँभरि काठमाडौँ सहरभरि नै लाग्छ 300 किलोमिटर जति चाहिँ हामीले अन्डरग्राउन्ड केबलहरू फैलाउँदैछौँ, र त्यो अन्डरग्राउन्ड केबल सँगसँगै अप्टिकल फाइबरको लागि पाइपहरू पनि हरेक लाइनमा 3 पाइपहरू राखिरहेको छौँ, एउटामा हामी अप्टिकल फाइबर पछि नै हाल्छौँ, हाम्रो 2 खाली राखेका छौँ, त्यसमा प्राइभेट सेक्टरले पनि राख्न चाह्यो भने त्यसभित्र राख्न सक्ने गरिकन हामी त्यो व्यवस्था गरिरहेका छौँ। त्यो भने मतलब चाहिँ अब भोलि केबलहरू तपाईँको यो जुन छ नि त अहिले एकदम बाक्लो, विद्युत प्राधिकरणको लट्ठामा जङ्गलै तारको केबलको जङ्गलै हुन्छ, त्यो सबै त्यहाँबाट हट्नलाई चाहिँ त्यसले बाटो दिन्छ। अहिले चाहिँ हामीले अन्डरग्राउन्ड जति पनि ठाउँमा अहिले काठमाडौँ उपत्यकाम गरिरहेका छौँ, 2 सेक्सनमा 4-5 सेक्सन छ अहिले होइन सुरु गरिरहेको, त्यसमा खास अवरोधहरू केही छ कि छैन? जस्तो जुन अन्तर निकाय जुन समन्वय हुनुपर्छ, जस्तो सडकको हुनुपर्ने होला होइन, त्यसपछि प्राधिकरणको बिचमा हुनुपर्ने होला, उनको अहिले जति पनि हामीले बिचाइसकेका छौँ, बिच्याउने योजनामा छौँ, ती फेरि समस्यामा पर्ने आएको आयोजनाले त्यसलाई असर गर्ने, अनि जस्तै मेलम्चीकै पानीको कुरा गरौँ, त्यो स्थिति छ कि छैन? त्यो त छ अहिले, अब त्यो छैन भनेर ढाँट्ने कुरै हो, खानेपानीले प्लानिङ गर्दाखेरि उसको आफ्नै एउटा कार्यक्रमभित्र बाध्यताहरू भइरहेको हुन्छ, एउटा समयमा साउन भदो असोज कहिले गर्छ उसले खन्न थाल्छ, अनि त्यहाँबाट दूरसञ्चारले एकातिर खनिरहेको हुन्छ, ढलले अर्कोतिर खन्छ, हामी अर्को समयमा खनिरहेको हुन्छौँ, त्यसैले त्यसमा समस्या छ। र यसमा लिडरसिप लिने भनेको चाहिँ अब यो न सहरभित्र कुरा हुनाले नगरपालिकाले लिनुपर्छ, नगरपालिकाले लिडरसिप लिने हो भनेदेखि चाहिँ यो सल्युसन आउँथ्यो, बरु त्यसको लगानी गरेर भाडा लिने, जस्तो एउटा डेडिकेटेड रूपमा चाहिँ करिडोर जस्तो गरेर अन्डरग्राउन्ड रूपमा विदेशतिर धेरै हुन्छ, त्यो बनाइदिने भने पटक पटक सडक खन्नु पनि परेन, त्यहाँभित्र एउटा एका साइडमा चाहिँ बिजुलीका लाइनहरू जान्छन्, अर्को साइडमा दूरसञ्चारका लाइन जान्छन्, अलिक तल खानेपानीको पाइपहरू पनि जाला, त्यसो गर्ने हो भने राम्रो हुन्छ। यसमा मलाई अहिले जस्तो ललितपुरमा ललितपुरको मेयर साहबले एउटा इनिसिएटिभ लिएर शङ्कमूलदेखि लगनखेलसम्मको चाहिँ उहाँहरूले अहिले नै गरिदिनु पऱ्यो, विद्युत पनि आऊ अरू पनि सँगै गर्ने एकैपटक खन्ने भनेर उहाँहरूले बोलाउनु भयो, हामीले अन्यत्र काम छोडेर त्यहाँ चाहिँ लगायौँ, हो एकैपटक गर्दाखेरि हुन्छ भनेर हामी त्यहाँ लग्यौँ। त्यसरी मलाई लाग्छ त्यसले के देखायो भने
इनिसिएटिभ चाहिँ नगरपालिकाले लिएर लु तिमीहरू को कसो गर्नुपर्नेछ छ भने अहिले गर भनेर भन्दाखेरि अब हामी पनि हाम्रो कार्यक्रम नहुँदाखेरि पनि भोलि गर्नु छ टेन्डर त हुँदैछ तर यतापट्टि हाम्रो टेन्डर भइसकेको त्यो ठेकेदारलाई ल तिम्रो पार्ट त्यहाँ लगेर गरिहाल भनेर सार्यौँ त्यसो गरेर दूरसञ्चारले पनि लान्छ होला अरूले पनि लान सक्छ त्यसले के देखायो भने नगरपालिकाले पनि गर्नुपर्ने रहेछ लिडरसिप चाहिँ अनि अरू चाहिँ त्यहाँबाट जान सक्छ र त्यसपछि पनि गएन भने चाहिँ ती संस्थाहरू गएर जिम्मेवारी भन्नुपर्छ हजुर हजुर जस्तो अर्को जहिले पनि विद्युत प्राधिकरणसँग चाहिँ केही कुराहरू आइहाल्यो भने पनि कुर्बानी घिसिङको नाम अहिले पनि जोडिन्छ है ती कुरालाई चाहिँ यहाँले कसरी चिन्नुहुन्छ किनभने कुर्बानीले जसरी प्राधिकरणलाई माथि लिएर जानु भएको थियो त्यो भन्दा पनि माथि लैजानु पर्ने चाहिँ एउटा जिम्मेवारी र चुनौती यहाँ सामु छ ती कुरालाई यहाँले कसरी चिन्न सक्नुहुन्छ अब मैले भन्दाखेरि अलिकति हाम्रो पब्लिक मेमोरी सर्ट हुन्छ छोटो मेमोरी छोटो समयको मेमोरी हुन्छ भन्ने त सबैलाई थाहा छ मैले भन्न खोजेको 72 सालमा भूकम्प आउँदाखेरि विद्युत प्राधिकरण एउटा त्यस्तो संस्था त्यसले 24 घन्टाभित्र काठमाडौँभित्र बिजुली सप्लाई रिज्युम गर्यो जब दूरसञ्चार पनि त्यहाँ काम राम्रोसँग नगरिराखेको बेलामा होइन टेलिफोनहरू लाइनहरू टेड भयो होला हामीले तुरन्तै 24 घन्टाभित्र लाइन सप्लाई रेडी गऱ्यौँ हाम्रो पावर हाउसहरू त्यो भूकम्पले कम्पन भइराखेका थिए र हामीले चलाएर पावर सप्लाई रेडी गऱ्यौँ र देशभरि नै हामीले यति छिटो पावर सप्लाई रेडी गऱ्यौँ कि अब मेडिकल हस्पिटलहरूलाई बिजुली चाहिन्छ सबै ठाउँ पुऱ्यायौँ त्यो त्यति बेलाको विद्युत प्राधिकरणको जुन पर्फर्मेन्स थियो धेरैले त्यसलाई सराहना गरेका थिए तर त्यति बेस त्यस पछाडि त्यसको 6 महिना 1 वर्ष पछाडि बिर्से मान्छेले भने त्योभन्दा अगाडि हाम्रो मुकेश काफ्ले सर हुनुहुन्थ्यो मुकेशजी उहाँको पालामा त्यो काम भयो त्यसपछि बिर्से अब कुलमानजीले अहिले गर्नुभएको अहिले केही समय उहाँको एकदम भइरहेको हुन्छ त्यस्तै गरेर त्यो सर्ट टर्म मेमोरी हो तर हामी म एज अ एमडी मैले चाहिँ सम्झिनुपर्ने के भने यो धेरै अगाडिदेखि विभिन्न अब भनौँ हाम्रो अहिले इतिहास 42 सालदेखि अहिले 35 वर्षको इतिहास सबैले केही न केही गरिराखेका छौँ त्यसैको हो अब भर्खरै चाहिँ कुलमानजीले 4 वर्ष गर्नुभएको छ र उहाँले धेरै उल्लेखनीय कुराहरू गर्नुभएको छ नाफामा लैजानु भएको छ लस चुहावटलाई घटाउनु भएको छ यो चुहावटलाई घटाउने एउटा एकदमै गाह्रो साह्रै गाह्रो काम यो यसमा चाहिँ मतलब एक ठाउँमा दुई ठाउँमा काम गरेर पुग्दैन देशभरि नै र एकपटक दुईपटक गरेर पुग्दैन कन्टिन्युसली लागिराख्नुपर्ने मोनिटर गरिराख्नुपर्ने र सबै मान्छेहरूलाई पकडमा राख्नुपर्ने र त्यसमा चाहिँ अरू कसैले अलिकति लुजनेस आयो भने तँलाई तुरन्तै एक्सन गर्नुपर्ने होइन र त्यसमा अब पोलिटिकल राजनीतिक रूपबाट पनि आउने प्रेसरलाई पनि उत्तिकै थेग्नै पर्ने तलबाट युनियनबाट आउने प्रेसरलाई पनि थेग्नुपर्ने अनि आफ्नो सहकर्मीबाट आउने प्रेसरलाई पनि थेग्नुपर्ने अलिकति कम्प्लेक्स जब हो यो लस घटाउनु त्यसमा उहाँले राम्रो लस घटाएर देखाउनु भएको थियो त्यसले गर्दा नाफा बढेको थियो त्यसले गर्दा उहाँको अब अहिले पनि हाम्रो युनि प्राधिकरणभित्र हामी सम्झन्छौँ अब मैले त्यसलाई कन्टिन्यू मात्रै गर्ने हो र अबको च्यालेन्ज चाहिँ मेरो चाहिँ अब त्यही हो माग बढाउने उत्पादनलाई खेर जान नदिने प्रसारण लाइनहरू निर्माण गर्ने र भारतमा बिक्री गर्ने र चुहावटलाई अहिले चुहावटमा धेरै अब अझै घटाउँ र भनेर पुरै जोड गर्दै गर्दा चाहिँ अहिलेको च्यालेन्जमा प्रसारण लाइन बनेर उत्पादन खेर गयो भने त्यो चाहिँ पेन्नी वाइज पाउन्ड फुलिस हुन्छ भन्ने मतलब यहाँ 1% लस घटाउनलाई जोड गर्दै गर्दा त्यहाँ 10% पोखिन्छ त्यसैले लस बढ्न चाहिँ नदिने त्यसलाई कन्टिन्युस मोनिटर गर्ने तर बढी फोकस नै अब प्रसारण लाइन र व्यापारमा माग बढाउनको लागि विद्युत सस्तो भन्नुभएको त ठिकै हो तर विद्युत सस्तो भनेर विद्युतको मूल्यसँग त्यति माग बढ्ने हाम्रो प्राइस इलास्टिसिटी भन्छौँ त्यति हाम्रो छैन त्यो चाहिँ विगतमा पनि देखिसक्यो हामीले 1 रुपियाँ सस्तो पारेर विद्युत माग धेरै बढेको देखिँदैन र कहिलेकाहीँ 10-15% बिजुलीको भाउ बढ्दै गर्दाखेरि 74 सालमा बढाइयो त्यसरी भाउ बढ्दाखेरि विद्युत माग घटेको पनि देखिँदैन त्यसैले विद्युतको मूल्यसँग चाहिँ त्यसको मागको त्यो जुन रिलेसन हो त्यो इलास्टिसिटी त्यति छैन होइन माग अलमोस्ट आफ्नै हिसाबले बढिरहेछ
विद्युत माग बढाउने भनेको चाहिँ अब उद्योग धन्दालाई प्रोत्साहन दिने हो, उनीहरूले माग विद्युतलाई एउटा एज एन इनपुट खपत गर्ने हो। त्यसैले हामीसँगको रिलेसन भन्दा पनि राष्ट्रको र सरकारको नीतिमा भर पर्छ यो विद्युत खपत कसरी अगाडि बढ्छ। उद्योग धन्दा बढ्यो भने तिनले खपत गर्छन्, बढेन भने खपत गर्छ। अहिले पनि एउटा शङ्का आशंका डर भनेको चाहिँ कतै फेरि मुलुक रुसेरमा फर्किने हो कि अथवा सङ्कटको कुराहरू आइरहेका छन्, फेरि हामी अँध्यारो युगमा पो फर्किने हो कि भन्नु एक खालको डर, किनभने बेला बेला देखिएको भने त बेला झ्याप झ्याप गर्दै जाने कारणले गर्दा पछिको समयमा त्यति भएको छैन, तर के के ठाउँमा भएको छ भन्ने गुनासो आएको छ, त्यो खालको एउटा डर शङ्का छ सर्वसाधारण। त्यो अब त सम्भव छैन, अब बिजुली रिलायबल हुनु पर्यो, उत्पाद के यसको गुणस्तर बढाउनु पर्यो, त्यो च्यालेन्ज। अब यो बिजुली लोड सेडिङ भन्ने कुरो त हुँदै हुँदैन होइन, अब हामी इन्टरनेट चलाउने अनि हरेक चिजहरू विद्युतबाट चलाउने, अब गाडी मोटरसाइकल गाडी विद्युतबाट चलाउने, चार्जिङ सबै विद्युतबाट गर्ने, वासिङ मेसिनदेखि हरेक चिजले विद्युतबाट चलाउने भएको हुनाले बिजुली हामीलाई एक घन्टा आधी घन्टा गयो भने हाम्रो दिन दैनिक नै गडबड भइहाल्छ। त्यसैले आधी घन्टा एक घन्टा पनि नजाओस् भन्ने मात्र हो, हामी लोड सेडिङ नै होला कि भनेर त्यो त डर त सायद मलाई लाग्छ जनतामा छैन। अब तर बेला बेलामा झ्याप्पो झुप्पो गएर बत्ती जाँदाखेरि आफ्नो अब गर्न खोजेको काम रोकिने अनि त्यो चाहिँ नजाओस् भन्ने उहाँहरूको भनाइ हो। त्यसको लागि हामीले वितरणमा चाहिँ प्रशस्त जोड दिनुपर्ने, लाइनहरू बनाउनु पर्ने, अब लाइन चाहिँ सडकबाट भएर लाइन बनाउन दिँदैनन् उहाँहरूको, अब सबै म पनि मेरो घरको अगाडिबाट लाइन एघारकै गयो भने मलाई पनि दुःख लाग्छ भने जस्तै सबैले त्यसरी गर्दै गर्दा कि अब जहाँ सकिन्छ अन्डरग्राउन्डमा लगानी गर्ने, त्यसरी लगानी नै बढाउँदै लानुपर्छ। भनेको अब लोड सेडिङ मुलुकमा सम्भव छैन, कति धेरै लामो समय जान सम्भव छैन, अबको हाम्रो चुनौती भनेको गुणस्तरीय विद्युत, एकदम गुणस्तरीय विद्युत, भरपर्दो विद्युत, त्यही नै। अर्को एउटा विषय जोडिएको छ, यो धेरै लामो समय पनि भयो यो विद्युत प्राधिकरणसँगै जोडिन्छ, यो डेडिकेटेड ट्रङ्क लाइनको जुन विवाद थियो त्यो विवाद चाहिँ कहिले समाधान हुन्छ? अब हाम्रो तर्फबाट प्राधिकरणको तर्फबाट भन्नुपर्दा त विवाद समाधान भइसक्यो, हामीले त अब विद्युत महसुल निर्धारण आयोग भनेर अहिले जमानामा जुन त्यही तोकिदिएको थियो त्यसलाई चाहिँ विद्युत नियमन आयोगले खारेज नगरेसम्मको बिचको अवधिको विद्युत महसुल उठाउने डेडिकेटेड सरह भनेर निर्णय गर्यो बोर्डले। तर बिचमा अलिकति यहाँनिर विवाद भने चाहिँ लोड सेडिङ अन्त भयो भनेर प्राधिकरणले घोषणा गरिसकेको, तर विद्युत नियमन आयोगले त्यसलाई चाहिँ नयाँ महसुल निर्धारण नगरेको समयको हकमा के गर्ने भन्ने मात्रै हो। तर अब हामी आफ्नो तर्फबाट के भन्छौँ भने हामीले जहिले नयाँ महसुल दर निर्धारण गर्यो त्योदेखि हामीले नयाँ महसुल लिने हो, त्योभन्दा पुरानै महसुल लिने हो भन्ने हिसाबले हामीले स्पष्ट रूपमा हामी अगाडि बढेका छौँ। तर हामीले असार मसान्तसम्म चाहिँ उहाँहरूलाई अहिले कोभिडको कारणले गर्दा राहत दिने नेपाल सरकारले गरेको निर्णय हो, त्यसैले बोर्डले चाहिँ समर्थन गरेर अब असार मसान्तसम्म समय दिएको छ। त्यतिन्जेलमा अदालतबाट कतिपय साथी उद्योगीहरू अदालत जानुभएको छ र कोही विद्युत नियमन आयोगमा पनि जानुभएको छ। अब विद्युत नियमन आयोगले पनि यसमा निर्णय गर्न सक्छ, अर्धन्यायिक निकाय हो, उसले जे निर्देशन गर्छ निर्णय गर्छ त्यो हामीलाई मान्य हुन्छ मान्नै पर्छ, अथवा अदालतले फैसला गर्छ त्यो हामीले मान्नुपर्छ। त्यो नआएसम्म त हामी अहिले यो मलाई लाग्छ यसमा हामीले विवाद भनेर हामीले भनेको छैनौँ। अहिले छैन, अहिले यो 2077 असार पश्चात चाहिँ छैन, नियमन आयोगले गरेको निर्णय पश्चात छैन। प्राधिकरणको यसमा भनाइ चाहिँ लोड सेडिङ जस्तो प्राधिकरणले घोषणा गरेको लोड सेडिङ अन्त्य भयो भनेर घोषणा गरिसकेपछि पनि जुन डेडिकेटेड लाइन ट्रङ्क लाइनको विषयमा जसरी महसुलहरू लियो त्यो प्राधिकरणले घोषणा गरेको भन्दा अगाडि चाहिँ त्यही अनुसार पहिलाकै महसुल अनुसार लिने, त्यसपछि विद्युत प्राधिकरणले घोषणा गरेको लोड सेडिङ अन्त्य भयो भने पछिको समयमा चाहिँ नलिने भन्ने हो कि अथवा त्यो यसमा कति स्पष्ट पार्दैन? अनि उहाँहरूले चाहिँ हामीले किन लिएको भन्ने गरेर उहाँहरूको चाहिँ दाबी भनौँ न उद्योगीहरूको दाबी, लोड सेडिङ घोषणा अन्त गरिसक्ने, लोड सेडिङ अन्त भएको घोषणा गर्ने अनि डेडिकेटेड फिटरको महसुल लिने भनेर उहाँहरूको भनाइ हो। तर यो भनाइमा चाहिँ के भने महसुल अर्को छ नि त, महसुल अथवा डेडिकेटेड महसुल लाग्दैन नि त भनेर कहिले निर्णय गरिदिनु पऱ्यो नि त,
त्यो निर्णय नगरेसम्म त हामीले उठाउने हो, त्यो चाहिँ हाम्रो भनाइ। त्यसमा अब अरू कुनै निकायले निर्णय गर्छ भने बेग्लै कुरा, तर हामीले प्रष्ट भन्दा त निर्धारण गर्ने निकाय हामी आफै भएको भएदेखि होइन, हामी आफै चाहिँ भएको भए एउटा हुन्थ्यो, हामीलाई त आयोगले निर्धारण गरेर दिएको हो नि त, महसुल निर्धारण आयोगले निर्धारण गरेर दिएको हो, त्यसभन्दा पछाडि भने नियमन आयोगले निर्णय गरिदिनु पर्यो। त्यो त मान्नु पऱ्यो नि, नियमन आयोग अदालत कि त अब न्यायिक निकाय। अब्स्ट्याकल त अब सबै खुला गर्दै हुन्थ्यो भन्ने हुन्छ नि अब उसको बजारमा, तर कमसेकम प्रवेश हामीलाई दिएको छ, हामीले उसको भारतीय कम्पनी मार्फत लड्न पाउँछौँ, के भाग लिन पाउँछौँ, बजारमा लड्न पाउँछौँ भन्न खोजेको मतलब, तर हाम्रै सिधै भारत विद्युत प्राधिकरण नै त्यहाँ भाग लिन पाए त अझ राम्रो हुन्थ्यो। त्यो बिचमा त्यो कम्पनीलाई कमिसन भनेर भन्छ, शुल्क शुल्क तिर्नु नपरे पनि हुन्थ्यो, सिधै भाग लिँदा पनि हुन्थ्यो भन्ने हो। तर त्यहाँ अब अलिकति उहाँको कानुन नियमअनुसार त्यो कम्पनी चाहिँ त्यहीँको भारतीय उसमा दर्ता भएको कम्पनी भयो भने सजिलो हुन्छ उहाँहरूलाई रेगुलेट नियमन गर्नलाई भन्ने विभिन्न कारणले गर्दा भारतीय कम्पनी मार्फत जानुपर्छ, त्यसमा हामीलाई कुनै आपत्ति छैन। र त्यहाँ इभन तेस्रो मुलुकमा विद्युत निर्यात गर्नलाई त्रिपक्षीय सम्झौता गर्न सकिने प्रावधान पनि राखे हुनाले अहिले बङ्गलादेशसँग अब निर्यात गर्नलाई पनि हामीलाई अब हामीले अब यसलाई चाहिँ एक्सप्लोर गर्नुपर्नेछ, बङ्गलादेशसँग बसेर उहाँहरूले हामीसँग भएको बढी बिजुली 4-5 महिना जुन बढी बिजुली हुन्छ त्योसँग त्यो खरिद बिक्री गर्नको लागि उहाँसँग चाहिँ र भारतीय पक्षले राखेर यसलाई एक्सप्लोर गर्नुपर्नेछ। अब हामी बोर्डमा पनि यसलाई लैजाँदैछौँ, किनभने यसमा हामीलाई हाम्रो तर्फ कार्यविधि बनाएको छैन, त्यसैले कार्यविधि नबनेको ठाउँमा नेपाल सरकारले हामीलाई अनुमति चाहिँ दिएको छ, क्याबिनेटको निर्णयबाट चाहिँ विद्युत खरिद बिक्री व्यापार गर्नको लागि विद्युत प्राधिकरणले दिएको छ, त्यही निर्णयको अधीनमा रहेर विद्युत नियमन आयोगसँग पटक्कै अनुमति या नभए स्पष्ट मतलब एउटा अवधिको लागि अनुमति दिए लिएर अनि आफ्नो मेरो बोर्डको अख्तियारी लिएर मैले त्यसपछि व्यापारमा भाग लिनुपर्ने छ। उसले खुल्ला गरिदियो, खुल्ला गरिदियो, अब हामी जानु पर्यो, त्यहाँ गएर नियम गर्नु पऱ्यो र त्यो कागजले बोलेको चिज व्यवहारमा हो कि होइन त भन्ने कुरा एक दुईवटा परीक्षण गरेर पनि हेर्नु पऱ्यो। त्यहाँ फेरि कतै अरू कतै अड्किन्छ कि के अरू अनु नियम कानुन कहीँ अड्किने छन् कि छन् भने त्यसलाई फेरि खुलाउनलाई प्रयास गर्नु पऱ्यो, अब प्रयास गर्नुपर्नेछ। हामीले अहिले गरिराखेका छौँ, अब कन्ट्याक्टहरू गरिसक्यौँ उहाँहरूसँग, उहाँहरूलाई बोलाएका छौँ, अब आउने हप्ताहरूमा अब आगामी दिनहरूमा अब त्यो वार्ताहरू गरेर आवश्यक अनुमतिहरू लिएर छिटै अब केही रिजल्टहरू दिन सकिन्छ। अब त्यो शङ्का उपशङ्का गर्नुपर्ने आवश्यकता नरहेको त अब प्राधिकरण चाहिँ तपाईँको नेतृत्व जस्तै 4 वर्ष यहाँले एनडीको रूपमा काम गर्नुहुन्छ, त्यो समयमा चाहिँ प्राधिकरण कहाँ जाँदैछ, कहाँ जान्छ? अब प्राधिकरणले गर्नुपर्ने चाहिँ अहिलेको करिब 1500 मेगावाटको सिस्टमबाट अबको 4 वर्षमा यो 5000 मेगावाटको सिस्टम बन्नुपर्ने, त्यो ठुलो एउटा जम्प हो। निजी क्षेत्रले आफ्नो काम गरिरहेको छ, गर्दैछ, हामीले 6000 मेगावाटको पिपिए गरिदिइसक्यौँ, हाम्रो काम गऱ्यौँ, त्यसपछि निजी क्षेत्रले बनाउने काम उसले पनि गरि नै रहेछ, अलि ढिलो चाँडो भइरहेको छ तर आउँदैछ बिजुली। भनेपछि अब नेक्स्ट भनेको 5000 मेगावाटसम्मको लागि हामीले प्रसारण लाइन वितरण लाइनहरू बनाउने र उद्योग धन्दालाई एकदमै सपोर्ट गरेर जाने, उहाँहरूलाई जहाँ जहाँ चाहिएको छ त्यहाँ लोड पुऱ्याउने अनि पूर्ण विद्युतीकरण गर्ने 100%, त्यसमध्येमा ग्रिडबाट 90% र अफ ग्रिड एपिसी यो वैकल्पिक ऊर्जा केन्द्र ऊर्जा प्रबन्धन केन्द्र मार्फत 10% गरेर 100% बिजुली देशभर पुऱ्याउने, त्यस पछाडि ऊर्जा खपत अहिले अब 260
किलोवाट प्रति घंटा करीब करीब 280 जति पुगेको छ अहिले यो पुष माघमा समेत गर्दाखेरि त्यसलाई अबको चार वर्षमा करीब 20% प्रति वर्षको दरले सालाखाला बढाएर 500 किलोवाट प्रति वर्ष नगाउने प्रति किलोवाट प्रति व्यक्ति 500 किलोवाट घंटा भनेको 5 युनिट चाहिँ त्यो प्रति व्यक्ति नगाउने त्यस पछाडि अब केही जलविद्युत आयोजनाहरू बनाउने त्यसमा अहिले तत्काल कम्प्लिट गर्नुपर्ने प्रसारण विद्युत आयोजना भनेको माथिल्ला तामाकोशी त्यस पछाडि आफ्नै सब्सिडरी भनेको चिलिमेबाट वन निर्माण हुँदै गरेको रसुवागढी 111 मिडल बटिकोशी 102 र सान्जन र अप्पर सान्जन 70 मेगावट तिनीहरू सबै सम्पन्न गर्ने यो 1.5-2 वर्षभित्र सम्पन्न गरिसिद्ध्याउने र नयाँ स्टोरेज प्रोजेक्टहरू दुधकोशी सुरु गर्ने तनहुँलाई अबको चार वर्षमा सिद्ध्याउने तनहुँको हाइड्रो पावरलाई र त्यस्तै गरेर तनहुँ पनि एक प्रकारको जलाशयुक्त आयोजना हो अनि नयाँ आयोजनामा तामाकोशी 500 मेगावाट मोदी अनि त्यस पछाडि रघुगङ्गा पुरानै हो त्यसलाई सक्नुपर्ने छ 40 मेगावाट र त्यस पछाडि अप्पर अरुणलाई कमसेकम पनि सुरुवात गर्ने त्यसपछि एउटा कुलेखानी सिस्नेरी भनेर पम्प स्टोरेज छ पम्प गर्ने तल र बेलुका र बिहान चाहिँ बेलुका जेनेरेट गर्ने अनि फेरि राति चाहिँ त्यसलाई पम्प अप पानी फेरि कुलेखानीमा पठाउने त्यस्तो खालको पम्प स्टोरेज प्रोजेक्ट 100 मेगावटको चाहिँ अध्ययन गरिकन निर्माणमा लैजाने र सकेसम्म त्यसलाई चार वर्षभित्र सम्पन्न नै गर्ने एउटा त्यो 100 मेगावटको त्यो काम गर्ने यस्तो खालको उत्पादनमा गर्नुपर्ने कामहरू छन्। त्यो बाहेक अहिले हामीले सेयर लगानी गरेको वेतन कर्णाली त्यस पछाडि उत्पादन कम्पनी मार्फत अन्य ठुल्ठुला आयोजनाहरू जगुदुल्ला कोकोट कर्णाली यिनीहरूलाई अगाडि बढाउने चार वर्षमा र आदि आदि हुँदो त सकिन्छ होला जस्तो लाग्छ मलाई त्यो प्रोजेक्टहरू र प्रसारण लाइन चाहिँ 400 केबीको पूर्वमा इन के अरे इनरवादेखि लिएर पश्चिममा अतरियासम्म 400 केबी लाइन कम्प्लिट गर्ने यिनै हुन् गर्नुपर्ने काम। यो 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 यहाँको कार्यकालभित्र यी योजनाहरू चाहिँ मूर्त रूप पर्छन् भन्ने हामीले अपेक्षा चाहिँ गर्छ। यो प्रसारण लाइन त प्राथमिकतामा राखेर गर्नुपर्नेछ मलाई लाग्छ। एमसिसीको यदि सुरु भइहाल्यो भने उसको 5 वर्षका अवधि हो त्यसले गर्दा एमसिसीको लाइनहरू कतिको सकिन्छ यदि सुरु भइहाल्यो भने 5 वर्ष भन्दै गर्दा पनि मलाई आशा के छ भने 4 वर्षभित्र त्यो पनि सकिन्छ र अरू त्योभन्दा पश्चिममा बुटोलभन्दा पश्चिमको प्रसारण लाइनहरू पनि हामी सुरुवात गर्छौँ। अतरियासम्म चाहिँ अब कम्प्लिट कोसिस चाहिँ गर्नुपर्छ किनभने गर्नै पर्नेछ प्रसारण लाइन भएन भने विद्युत के जान्छन् र पुर्याउन 4 वर्ष सम्पन्न गर्न चाहिँ बुटवलदेखि अतरियालाई चाहिँ अलि सकिँदैन त्यो चाहिँ आधी हुँदो सकिन्छ।